युट्युब हेर्न बस्नु भए मुल्क दुनियाँ मान्नमी भरि बसिया सबैजनालाई र यो नयाँ वर्ष 2078 साल हो। शुभकामना छ तपाईँका ग्रह गौराहरू सबै शान्त भइन जाउन्। पञ्चवटी 3600 कोटी देवी देवताले रक्षा गरून्। घरै रमाइलो, परै रमाइलो, मनै रमाइलो, बनै रमाइलो, सधैँभरि होइप जाओस्। ब्रह्मा विष्णु महेश्वर दाहिने भएर जाउन्। कुलकुल्यानहरू प्रसन्न भएर जाउन्। हे नपरुन्जेल कालैको चटारो, कालैको झटारो, जहिले पनि कामैको चटारो, सुनको भाउ तौलामा धित मारेर बस्न नि पाइएन। खोइ खोइ 2 दिनको चोलामा सिस्नो भाँच्यो त बाउबाजेका कम त माथे, कोही गएन नासो त बाउबाजेका कर्म त माथे। नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार दुईटै कान थुनेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10 वटा माछा घाइते, 24 वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा। हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै गए राति राजु बोहराको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24 वटा टमाटर कच्चा कुचुक, 25 वटा आलु पचाक पुचुक। कैयौँ बेपत्ता खोजी कार्य जारी। र सल्यानको निगाल चुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सञ्चालनमा आउँदा त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ने छोडेर फरार। अब मौसम। धनगढीमा 3 लिटर 2 घैटो 1 पाथी 4 चम्चा 2 बैठको 1 टोपी 3 माना 2 तुरको 1 घैटो 2 बटको 1 ताउली 4 पाङ्गी 2 डिप्चे 1 बटको 2 ढब्बु पानी पर्यो। बर्दिवासमा 2 लिटर 1 चम्चा पानी पर्यो। उदयपुरमा पानी नपरेर हाहाकार मचियो। खोटाङमा 2 गागो 3 लिटर 1 चम्चा पानी पर्यो। अब त मेरे संजले कता मुखिया कता मुखिया क्या माला लाइन आएर चाहिँ होय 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 होय। इट इज बरकोटाली ड्याट इज भाँचेको आइएमको लर्के जोबानी उहाँहरूलाई साँचेको। यो चाहिँ घोप्टिया नमस्कार। हजुर, यसलाई चाहिँ घोप्टिया नमस्कार। लोटे मर्ने यो सिंगान्या माइलाको ताल हेर, लोटे मर्ने यो सिंगान्या। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँले विभिन्न मिडिया मार्फत यो सामग्री हेरिरहनु भएको छ। आजको यो बसाइमा यहाँले फ्रेममा देखिसक्नु भएको छ र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। एक लोकप्रिय कलाकार अनुहारको रूपबाट यहाँहरू कहीँ कतै अपरिचित पनि हुनुहुन्छ होला, तर उहाँको कलाले पक्कै पनि अपरिचित हुनुहुन्न। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। बडो मिठासपूर्ण ढङ्गले उहाँका संवाद यहाँहरूले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। आज हामीसँग हुनुहुन्छ कुलबहादुर ओलीजी। कुलजी, यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। मग्न यति बेला विश्वभरबाट हेर्नुभयो मुल्क दुनियाँ अनि त्यसै गरी यी सबै युट्युब च्यानलहरू र हजुरलाई मस्तै मस्तै धन्यवाद अनि उच्च सम्मान छ। यहाँको यो खस भाषाका संवादहरूमा छुट्टै पहिचान छ। म यो गहिराइमै प्रवेश गरिहाल्छु। खस भाषाका विषयमा यहाँले सर्लक्क प्रस्ट्याइदिनुहोस् न। यो त अब उहिले हाम्रा बाबुबाजेहरू च्याप्जोहरू बाजेका पनि बाजे बाजेका पनि बाजे बाजेका पनि बाजे बाजेका पनि बाजेहरूले बोलेको च्याप्जोहरूले बोलेको त्यो खस भाषा। अहिलेको पनि भाषा त खस भाषा नै हो, नेपाली भाषा। तर त्यो उहिला मान्छेले बोलेको हाम्रा च्याप्जोहरूले जब हाम्रो नेपालमा मान्नमी लोकमा हाम्रो चाहिँ जुन जुम्लाको सिजामा उत्पत्ति भएर त्यहाँबाट चाहिँ राजा करार चल्ल, त्यसै गरी हाम्रो पृथ्वीनारायण शाहदेखि उहिला सबै मुल्क दुनियाँले यही भाषा बोलिकनै शासन गरेका थिए। यस्तै भाषा मात्रै त्यो बेला मान्छेहरूलाई धेरैलाई थाहा रहेछ। विशेष गरी कर्णाली प्रदेश अनि सुदूरपश्चिम प्रदेशबाट बसाइ सरिकन कालाबार पाइ जाने मान्छे, त्यसै गरी अन्य ठाउँ पाइ जाने मान्छे, त्यसै गरी युरोप अमेरिकादेखि लिएर खाडी पाइ बस्ने मान्छे, मुल्क दुनियाँलाई थाहा छ आफ्नो भाषाको बारेमा। कति कति विज्ञ विद्वानहरूले उहिला अलि टाढा मान्छेहरूले यो खस भाषाको विकास गरौँ, यसलाई प्रचार गरौँ, यसलाई जोगाइ राखौँ भन्नलाई केही मान्छेहरूले पनि लेख्नु भएको रहेछ, किताब पनि लेख्नु भएको रहेछ, उपन्यास पनि लेख्नु भएको रहेछ। मैले ती किताबहरू पनि अध्ययन गरेँ, पढेँ, राम्रोसँग धेरै कुराहरू थाहा भयो। यो हाम्रो अहिले पनि हाम्रो कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेश र राप्ती क्षेत्र लगायत अन्य सबै ठाउँहरूमा घरमा चाहिँ यही बोलिन्छ हैन। अब जस्तै
भोल्चाएर उठिकन भोल्चाएर भोलि छकाला उठिकन मगा रोटो खाइकन उता बाख्रा पाठा हेर्न चाहिँ जाने, स्याउला सोत्तर गर्न जाने, मल फाल्न जाने, गाई भैँसा हेर्ने, आफ्ना कमदबाई चाहिँ के छ कसो छ कमदबाई गइकन तिउन ताउनहरू लाउने, गोडमेल गर्ने आफ्नो भन्ने यस्ता खालका चाहिँ जुन यो भाषाहरू छन् यिनी पुराना भाषाहरू। जस्तै तिउनलाई जस्तै तरकारीलाई तिउन भन्ने, रोटीलाई रोटो भन्ने, तौलो भन्ने, भुचुङ्गो भन्ने, चल्लो भन्ने, जति पनि छन् यिनी सबै पुराना भाषाहरू हुन्। र यो भाषाको अहिले अलि मुल्क दुनियाँबाट हेलारी भयो, यो भाषाहरू धेरै पछि पर्यो। यो भाषा पनि हाम्रो अहिले घरमा पनि बोलिने भाषा, गाउँमा पनि बोलिने भाषा मात्रै, घर छोडे होइन सहर बाहिर गएपछि, बजार बाहिर गएपछि लेखाली भन्छन्, पाखे भन्छन्, बोल्दै जाने रहन्छ भन्छन् भन्ने मान्छेलाई लागिकन यो भाषा कसैले पनि नबोल्ने। उही अहिलेको चाहिँ जुन भाषा छ सुधारिएको भाषा भन्ने, लिनुहोस् साथीहरू रोटी खानुहोस्, कस्तो छ, आराम हुनुहुन्छ, राम्रो छ नि भन्ने यस्ता खालका शब्दहरू जो चाहिँ बोलिएका छन्। यी शब्दहरू नराम्रो चाहिँ भन्न खोजेको मैले होइन कि हामीले आफ्नो भाषाहरू क्या छ बड्डौ सबै नाम्रै छौ, क्या छ घर बाई सबै नाम्रै छौ, क्या छ तिम्रा लखिले क्या गरिया छन्, कसो गरिया छन्, माइलाले कमाएका कस्तो गरे आउँछ, कालाबारबाट कति रुपियाँ पठाइदियो, उता दुबई बाई बस्ने मलेसिया बाई बस्नेले कति रुपियाँ पठाइदिए, क्या गरे कस्तो छ भन्ने को जुन हाम्रो आफ्नो मौलिकता, हाम्रो एउटा पुरानो भाषाको त्यो भाषा जसरी भए पनि हामीले बोल्नुपर्छ, यसको प्रचार गर्नुपर्छ, मुल्क दुनियाँलाई सुनाउनुपर्छ। हाम्रा ठाउँमा यस्तो भाषा बोल्छन्, यो भाषाको चिज गराउनुपर्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि हजुरले देख्न सक्नुहुन्छ। दिव्य उपदेशमा पनि यी खालका कुराहरू छन्। यो भाषै हराइन जानला, लेख्न जोगाउनु पर्यो, यसलाई ओलप्पिन दिन भएन भन्ने हिसाब नै हो सर मेरो। खस भाषा भनिसकेपछि मैले बोलेका भन्दा तपाईँले जुन उच्चारण गरिरहेका खस भाषा यथार्थ हो। हजुर, यो खस भाषा, यो त अहिले हजुरले बोलेको पनि भाषा त खस भाषा नै हो। हाम्रो नेपालको भाषै खस भाषा हो हैन। तर यो चाहिँ सुधारिएको भयो। यही भाषाकै पुरानो चाहिँ भाषा माउ भाषा, त्यो बेलाको पुरानो अध्ययन कस्तो थियो त, त्यो बेलाको पुराना मान्छेहरूले, हाम्रा च्याब्जहरूले कस्तो बोल्थ्यो त, उहिला मान्छेले क्या थियो त, त्यो बेला वेशभूषा क्या थियो, रहनसहन क्या थियो, बोलीचलन क्या थियो, त्यो बोली वचन केही पनि भएन। हाम्रो यो खस भाषाको उत्पत्ति, पहिलाको खस भाषाको ठेट भाषा के थियो त्यसको अध्ययन कोही पनि भएन। अन्य भाषाहरू, अन्य समुदायका भाषाहरूले अहिले रेडियो नेपालमा अरू समाचारहरू बज्छन्, अरू भाषाको स्थान छ, नेपाल टेलिभिजनमा अरू भाषाको स्थान छ, हरेक ठाउँमा अरू भाषाको स्थान छ। स्थान पाउनु राम्रो कुरा हो, एउटा भाषाको विकास हुनु राम्रो कुरा पनि हो, तर धेरै राम्रो हो। तर यो हाम्रो जुन खस भाषा छ, हाम्रो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र रापती क्षेत्र लगायत त्यहाँबाट बसाइसराई गरेर जहाँ मान्छेहरू जानुभएको छ, उहाँहरूको पनि यो भाषाले एउटा स्थान पाउनु पर्दछ। यो भाषालाई पनि जोगाउनु पर्दछ। भाषा जोगाउनका निमित्त तपाईँको एक्लो कदमले भूमिका राम्रो निर्वाह गर्ला र? एक्लो कदमले त निर्वाह गर्दैन, मात्रै मैले यसको उठान मात्रै सुरुवात गरे मात्रै यो भाषा पनि कलाकारिता रहेछ यो भन्ने कुरा एउटा संसारभर पुर्याउने मात्रै एउटा जुन अभियान्ता भनौँ अथवा के भनौँ त्यति मात्रै हो। तर यसमा अप्रत्यक्ष रूपमा धेरै मान्छेहरू लाग्नु भएको छ, टिमहरू लाग्नु भएको छ हैन, धेरै मान्छेहरू लाग्नु भएको छ, प्रत्यक्ष धेरै हुनुहुन्छ। अब यसमा अहिले बिस्तारै एफएम रेडियोहरूले पनि यही भाषामा विज्ञापनहरू गराउन लाग्छन् हाम्रो ठाउँपाई। त्यसै गरी अहिले बाटाघाटामा पनि मोबाइलमा पनि के छ कस्तो छ भन्ने यिनै कुराहरू भइराखेको छ। र कुनै ठाउँहरूमा यही भाषामा पनि अब किताब अध्ययन गर्नुपर्छ, पढाउनुपर्छ भन्ने खालका अब यो अध्यक्षज्यूहरू, मेयरज्यूहरू अहिले छन् नि, जुन देश चलाउने ठाउँमा अग्गा ठाउँमा पुगेका, कुर्सीमा बस्ने मान्छे, उहाँहरूले पनि यो कुराहरूलाई सोच्नु भएको छ। अनि मैले मेसेन्जरमा पनि पक्षमा आवाजहरू पठाइराखेको छु। मेसेन्जरमा पनि आवाजहरू संसारभर कति ठाउँमा ग्याउ छ, कति ठाउँमा ग्याउ छैन, यसमा लागिराखेका छौँ, यसमा धेरैजना लागिराखेका छौँ। यसको बिस्तारै हुँदैछ र त आज मिडियामा यो युट्युबहरू, टिभीहरूमा जताकतै यो भाषाको पनि पक्षमा चर्चा भइराखेको छ र यो भाषालाई अगाडि बढाउनु पर्दछ। यो भाषाको पनि महत्त्व हुनुपर्दछ खस भाषाको। अब तपाईँको एउटा संवाद, खस भाषाको संवादलाई हामी भाइरल बनाउने तयारीमा छौँ। हजुर, भाइरल अवश्य पनि हुन्छ, यो अर्थमा कि अब नेपालीहरूको नयाँ वर्ष आउँदैछ नजिकै हैन। नयाँ वर्षको शुभकामना यहाँको खस भाषामा आम नेपालीहरूलाई हामी व्यक्त गर्दछौँ अग्रिम रूपमा नै। त्यो हामी क्लिप्सको रूपमा पछि प्रयोग गरौँ। अब नयाँ वर्ष आउनलाई पनि कति छ र, अब यो महिना जान लाग्यो, अब पुरा 12-13 वटा दिन त छन् यार। अब चाहिँ 1 गते आइयो,
लौ त म सबै मुल्क दुनियाँलाई आशीर्वाद दिन्छु, शुभकामना दिन्छु। युट्युब हेर्न बस्नु भए मुल्क दुनियाँ मान्नमीभरि बसिया सबैजनालाई र यो नयाँ वर्ष 2078 साल हो, शुभकामना छ। तपाईँका ग्रह गौराहरू सबै शान्त भइन जाउन्, 55 36 कोटी देवी देवताले रक्षा गरून्, घरै रमाइलो, परै रमाइलो, मनै रमाइलो, बनै रमाइलो, सधैँभरि होइप जाओस्। ब्रह्मा विष्णु महेश्वर दाहिने भएर जाउन्, कुलकुल्यानहरू प्रसन्न भएर जाउन्, पोरसाला अधुरा कामहरू यो वर्ष पुरा भइकन जाउन्। तपाईँका खड्का ग्रह गौराहरू सबै शान्त भइकन जाउन्, शनिदेव प्रसन्न भएर जाउन्, कुलकुल्यान हर हमेसा साथ दिइरहन्, ब्रह्मा विष्णु महेश्वरले रक्षा गरून्। जता जता पाइलो त्यतै रमाइलो, सधैँभरि होइप जाओस्। पाती झैँ मौलाउनु, दुबो झैँ गजाउनु, जाति जता गए पनि सायद परिराखोस्, उज्यालो भइराखोस्, मुनै उज्यालो होस्, सधैँभरि अति राम्रो होस्। मुल्क दुनियाँ आँखामा सधैँभरि बास गर्ने मान्छ, मुल्क दुनियाँलाई चिज पुर्याउने मान्छ, मुल्क दुनियाँलाई आश पुर्याउने मान्छ, सबैलाई राम्रो होस्। तपाईँका खड्गा गौर गौराहरू सब शान्त भइकन जाउन्, आत्मा प्रसन्न भएर जाओस्। तपाईँका जोइ छोराछोरी सबै प्रसन्न भएर जाउन्, अति चिज मानुन्, हर्ष उल्लास अमन चयन सुख शान्ति सबै मनाउनु थुप्रै जाउन्। जता गए पनि घर परिवारको याद आइरहोस्, जन्मभूमि हो माया लागिरहोस्, पक्ष पक्षमा जोइ छोराछोरी हो आफ्ना सान्चरी हो माया लागिरहोस्। धन सम्पत्ति रुपियाँ चिन्नु, जहाँ पायो त्यही लखर लखर नहिँड्नु, मुल्क दुनियाँलाई यही छ मेरो शुभकामना। धेरै धेरै धन्यवाद छ। अब यो शुभकामना पनि हामीले व्यक्त गरिसकेका छौँ यहाँकै तर्फबाट, अब अथवा हामी हाम्रै तर्फबाट पनि आम नेपालीहरूमा यहाँकै आवाज मार्फत शुभकामना व्यक्त गर्नेछौँ आगामी दिनहरूमा। अब नयाँ वर्ष आउँदैछ होइन? अब यहाँले खस भाषाको संवर्धन गर्नका निमित्त त आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहनु भएको छ होइन? र कला क्षेत्रका पनि हामी कुराकानी गरौँ। हामी कुलबहादुर ओलीलाई यसरी खस भाषाको जगन्नाथ मात्रै भूमिका निर्वाह गरेको रूपमा हामीले प्राप्त गर्दैनौँ। यहाँ गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। कला क्षेत्रमा यहाँको कति भयो प्रवेश गराइ? कला क्षेत्रमा त म लाग्यो त उहिले 2066 सालदेखि हो सर यो क्षेत्रमा लाग्यो। चिन्नेले त अब परम्पराबाट चिन्ने यो भाषाको भइसकेपछि मुल्क दुनियाँले यो रहेछ भन्न थाहा पाए। तर लाग्यो नि त म यो गीत सङ्गीततिर लागेको मान्छे हुँ, गाउने मान्छे, त्यसै गरी उद्घोषण गर्ने मान्छे, यताउता त्यो क्षेत्रमा लागेको हुँ। चिन्न चाहिँ अहिले मुल्क दुनियाँले चिने, त्यो बेला पनि चिन्न त चिन्थ्या, तर त्यो बेला धेरैले चिन्थ्या। अहिले यो भाषाले गर्दा संसारले सबैले मुल्क दुनियाँले चिन्नु भएको छ, राम्रो मान्नु भएको छ, मैले पनि राम्रो मानेको छु सर। गीतहरू अहिलेसम्म कतिवटा गाउनु भयो यहाँले? गीतहरू मेरो चाहिँ लगभग 11-12वटा मेरो आफ्ना आवाजमा छन्। मैले लय शब्द गरिया गीत पनि अरूहरूले गाएका छन् सर। त्यसमा पनि लगभग चाहिँ 19-20वटा जति लय शब्द गरिदिएको छु। त्यही छ सर। एक टुक्का हामी यहाँको साङ्गीतिक यात्राको दौरानमा एकदमै सफल भएको यहाँकै प्रस्तुति अथवा यहाँकै स्वरले सजिएको गीत, सफल भएको गीतलाई हामी आम दर्शकहरूमा प्रस्तुत गर्छौँ। हुन्छ। मेरो आवाज र राधिका हमाल दिदीको आवाज, त्यसै गरी बिरबल ढकाल दाईको लय शब्दमा आधारित भएको गीत म यहाँ गाउन गइरहेको छु। हे नपरुन्जेल कालैको चटारो, कालैको झटारो, जहिले पनि कामैको चटारो, सुनको भाउ तौलामा धित मारेर बस्न नि पाइएन, खोइ खोइ 2 दिनको चोलामा कालैको झटारो, नपरुन्जेल कालैको झटारो, सुनको भाउ तौलामा धित मारेर बस्न नि पाइएन, खोइ खोइ 2 दिनको चोलामा, हे धित मारेर बस्न नि पाइएन, खोइ खोइ 2 दिनको चोलामा। बडो दिल खोलेर गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुर। यहाँले कहिलेकाहीँ खस भाषाको जगन्नाथ गीत सङ्गीतको माध्यमबाट पनि हुन्थ्यो भनेर गीतैमा पनि खस भाषा ल्याउन चाहनु भएन? ल्याउने मेरो इच्छा छ सर। मैले अब अहिलेसम्म खस भाषामा यो गीतहरू अहिलेसम्म आएको रेकर्ड छैन। नेपालको इतिहासमै नयाँ खालको नयाँ किसिमको कलाकारिताको प्रवेश मात्रै भ्या हो यो। हजुर। यो भाषाको श्रीवृद्धिको लागि मुल्क दुनियाँले धेरै सुझावहरू पनि मग्न दिनुभएको छ। मैले मेरै सान्चरी र म भइकन एउटा खस भाषाको गीत हामीले सबै लेखिसकेका छौँ। अब यो
रेकर्ड गरेर बजारमा चाहिँ ल्याउने तर्खरमा लागेका छौँ सर। यसको भाकै पनि अलिकति फरक किसिमको छ, बनाइसक्नु भएको छ। हजुर बनाइसकिएको छ, तर अझै पनि अब सबै अग्रज सर्जक जीवहरू हुनुहुन्छ नि त, भाषाको सबै कुराहरू ख्याल गर्नु पर्यो, किताबहरू पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, उइला मान्छेहरूलाई समावेश गर्न निकाल्नु पर्ने छ हैन। त्यो किसिमको एउटा गीत आउँदैछ सर खस भाषाको। ठिक छ, हामी आज खस भाषामै यहाँको कुनै पनि पुरानै लयमा भए पनि हुन्छ, नयाँ बन्दै गरेको भए पनि हुन्छ, हामी एक टुक्का गीत पनि सुन्छौँ। म एउटा टप्पा टाइपको सुनाइदिन्छु है त हाम्रोतिर। भैँसो लोट्यो कन्द तल सिस्नो भाच्यो उद, भैँसो लोट्यो सिस्नो भाच्यो उद, बाउबाजेका कन्द माथे कोही गएन नासो त, बाउबाजेका कमद माथे कोही गएन नासो त, बाउबाजेका कमद माथि। हाय हे कर्णालीले बगाइ ल्याल्यो ऊ आज को नल, कर्णालीले बगाइ ल्याल्यो ऊ आज को नल, जाति टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, जाति टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, जाति टेक्छु पाइलो मैले बड्डौ कहीँ पर्दैन ढल, जाति टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, जाति टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, जाति टेक्छु पाइलो मैले। हाय यस्तो खालको यसलाई कस्तो गीत भन्छ, के गीत भन्छ, सिङ्गारो गीत? यसलाई टप्पा गीत भन्छ। टप्पा गीतै भन्छ। टप्पा हजुर, हाम्रो यो कर्णालीको एउटा पहिचान पनि हो सर। उहिल्यै बाबाजाकै पालाबाट चल्या टप्पा गीत हो यो। भाषामा मैले यो हाम्रो आफ्नै खस भाषा हाम्रै गाउँघरमा जस्तो बोलिन्थ्यो त्यही भाषामा गराएर एउटा अब टप्पा तयारी छ। हो केही समयपछि आउँछ। यहाँले बनाउनु भएको लय नै यही हो, अब रेकर्ड हुने यस्तै खालको। हजुर यस्तै खालको। हजुर यस्तै हो। टप्पा भनिसकेपछि लय एउटै भयो, लय लस्ते उस्तै हुन्छ। टप्पाको मेलोडी नै एउटै हो, त्यस्तो बिगार्न पाइन्न टप्पालाई, त्यो पहिचान हो। यहाँको कलाकारिता क्षेत्रमा अर्को कला हामीले हास्य व्यङ्ग्य समाचारतिर पनि सामाजिक सञ्जालमा धेरै देख्न पायौँ। हजुर एकचोटि हामी त्यो कला पनि आम दर्शकहरूलाई सुनाउँछौँ, देखाउँछौँ। हुन्छ। नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार दुईटै कान थुनेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै गए राति राजु बोहराको कोरेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु पचाक पुचुक। कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगाल चुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सञ्चालनमा आउँदा त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ने छोडेर फरार। एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर उक्त बेलन बनेवल स्वर्ग पुग्यो। दर्शकहरू, अब समाचार विस्तारमा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 2 दर्जनभन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको होटेल मल्लमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो गन्ना हुने बासी सडे गलेको चुकिलो समाचार अनुसार गए राति राजु बोहराको कोरेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको पेटीकोट चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परि 24वटा टमाटरहरू कचाक कुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू पचाक पुचुक भएका छन् भने 24वटा आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता एककान सिंह लोतीरामले जनाएका छन्। त्यसैगरी अर्को प्राप्त समाचार अनुसार सल्यान जिल्लाको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सञ्चालनमा आएको छ। दशकौं वर्षको मेहनतका प्रयासका बावजुद उक्त ठाउँमा बसोबास गर्नुहुने चमेरो, चिल, लामखुट्टे, बट्टाई, स्याल, बनेवल र राँगाहरूको समूहबाट उक्त ठाउँमा बिजुली बत्ती सञ्चालनमा भएपछि त्यस आसपासमा रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागेका छन् भने एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर बनेवल स्वर्गवास भई घाइते भएको छ। घाइते भएको बनेवलको उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको
हाम्रा समाचारदाता जादेरमा टोक्नेले बताएका छन्। अब मौसम धनगढीमा 3 लिटर 2 घैटो 1 पाती 4 चम्चा 2 बैठको 1 टोपी 3 माना 2 तुरको 1 घैटो 2 बटको 1 ताउली 4 पाङ्गी 2 डिप्चे 1 बटको 2 ढब्बु पानी पर्यो। बर्दिवासमा 2 लिटर 1 चम्चा पानी पर्यो। उदयपुरमा पानी नपरेर हाहाकार मचियो। खोटाङमा 2 गाग्रो 3 लिटर 1 चम्चा पानी पर्यो भने पोखरामा पानी नपरेर फेवातालका माछाहरू गर्मी ताप्न बाहिर निस्किए। अवस्था यस्तै पुराना बासी छडेकोलेहरूको समाचारहरूको साथमा म हरिवंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो बिग्रिया रेडियोबाट फुत्त बाहिर निक्लिहाल्छु। तपाईहरु हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न भने नछुटाउनु होला। धन्यवाद। तपाईले यसरी व्यङ्ग्यात्मक रूपमा समाचार भनिरहँदाखेरि कलाकारहरू हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ अथवा धेरै प्रख्यात कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूले हाँसेर हँसाउनुहुन्छ क्या। तपाईँलाई कहिलेकाहीँ यो व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुत भइरहँदाखेरि हाँस्न मन लाग्दैन? नै, मग्न त्यस्तो हाँस्न मन लाग्दैन सर। अब बरु देखाउने ठाउँमा चाहिँ हँसाउँछु। मेरो अभिनय पनि हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा कुलबहादुर ओली सर्च गर्नुभयो भने होइन। तर म चाहिँ आफू भएको बेला कहिल्यै हाँसो भन्ने लाग्दैन सर। म इन्द्रेणीमा पनि कतिपल्ट गएँ, इन्द्रेणीमा पनि 2-3 पल्ट गएँ मैले। मेरो यसपालि पनि इन्द्रेणीमा मेरी सान्चरीलाई त्यसै गरी मलाई लगिन गएको छु, त्यहाँ दोरी पनि गाइयो। त्यसै गरी अभिनय पनि छ। दर्शकहरूले धेरै मन पराउनु पनि भएको छ इन्द्रेणीको पनि, त्यहाँ पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य ठाउँमा पनि अब अहिले मैले नेपाल टेलिभिजनबाट आउने भद्रगोलमा पनि मैले चाहिँ नि खेलिरहेको छु हैन। त्यसमा पनि यस्तै खालको गर्नुहुन्छ हैन। जस मलाई चाहिँ त्यस्तो हाँसो चाहिँ लाग्दैन। तर म अब अर्कालाई हँसाउने मान्छे भनौँ हैन, जे भनौँ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। तर अरूको हेरी चाहिँ हाँस्छु फेरि। यहाँको हँसाउने विधा मध्ये एउटा समाचारका विधाहरू भए, अन्य कुन कुन विधाबाट चाहिँ आम दर्शकहरू नेपालीहरूलाई यहाँले हँसाउनुहुन्छ? अन्य छ होय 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 हेर्दै अब त मेरी सान्चरीले कता मुखिया क्या माला लाइन आएर चाहिँ होय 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 होय। यो मेरी सान्चरले आज कहाँका मान्छेले आँखो लाउँछ, कहाँका मान्छेले आज मन पराउँछ भने आउँछु। म त हुक्किन मर्ने बेलुका चाहिँ एउटा नयाँ मोबाइल मेरी सान्चरलाई किनिदिए आउँथेँ। त्यो मोबाइलबाट त मबाट त टाढा भइ म नभए बेला लुकी तेल त अर्काको लोकेसँग उता विदेश भाइ फोन गर्न चाहिँ कता मुखे सान्चर चाहिँ जातेर मोबाइल चलाए त्यो सानै नचलास कस्तो उज्यादो मर्नु हो। यस्ता खालका चाहिँ भाषाहरू मेसेन्जरका छन्। त्यसबाट पनि एउटा मनोरञ्जन प्रदान भएको छ। त्यसै गरी म चाहिँ अब यता अज्ञाताबाट पनि नमस्कार गर्छु, यता पछ्याटाबाट पनि घोप्टिया नमस्कार गर्छु। घोप्टिया नमस्कार चाहिँ कस्तो? घोप्टिया नमस्कार भनेको यस्तो हो सर, यता पछ्याटाबाट गर्छु। यो चाहिँ घोप्टिया नमस्कार? हजुर, यसलाई चाहिँ घोप्टिया नमस्कार। ल ठिक छ। चारैपट्टिबाट गर्छु सर नमस्कार हैन। अनि अब मेरो पहिरन पनि फरक छ सर। तपाईको माथि चाहिँ फेटो बानेको, हाम्रा बाबाजाले बानेको माथि सेतो फेटो छ, पगरो, त्यसलाई पगरो भन्छ। यहाँ टोपी हाम्रो चाहिँ पगरो, हाम्रो चाहिँ यस्ता पुराना बाबाजाले लगाएको चाहिँ खसबासाको हरियो किसिमको चाहिँ ड्रेस छ नि, त्यो दौरा सुरुवाल हाम्रो चाहिँ यहाँको पटुका धरो बाने आउँछु। आफ्नो पुरानै छु। अब खरायोका चप्पल चाहिने मग्न खरायोका चप्पल चाहिएको छन् सर। खरायोका चप्पल भयो भने अब त्यसले अलिकति मौलिकतालाई आउँदै झल्क्याउला। कहिले कहिले आँसी बर्रिया पनि बोक्छु सर मैले। तपाईँले त्यो अघि यताबाट चाहिँ घोप्टिया नमस्कार भन्नुभयो नि, हजुर। यसरी कसैलाई घोप्टिया नमस्कार गर्दाखेरि चाहिँ अलि डोमिनेट गर्यो भन्ने किसिमको प्रतिक्रिया आउँदैन? नै, त्यस्तो डोमिनेट होइन सर। मान्छेले त एक अज्ञाताबाट मन गरेपछि मात्रै आउँछ। ऊ त्यो त घुमिन चारैपट्टिबाट नमस्कार गर्नुपर्छ। अज्ञाताबाट पनि नमस्कार गरे, पछ्याटाबाट पनि नमस्कार गरे, चारैपट्टिबाट नमस्कार गरे आउँछु। कसैलाई कार्य छाडो गरे आउँछ छैन, कसैलाई व्यक्ति आउँछ छैन भन्ने हुन्छ नि। त्यही भएर त्यो एउटा कला हो। त्यस्तो डोमिनेट चाहिँ भन्न मिल्दैन। किनभने त्यस्तो नमस्कार त गर्न पाइयो नि। नमस्कार घोप्टिया नमस्कार त झन् राम्रो हो। जसले पायो त्यसले कहाँबाट नमस्कार पाउला घोप्टिया नमस्कार। अनि घोप्टिया नमस्कार त जो पायो त्यसले पाउनु त कुरो भएन होइन। त्यो अनौठो नमस्कारले गर्दाखेरि कहिले काहीँ गाल पर्छ कि भन्ने लाग्छ? नै, गर्दैन। किन गाल गर्नु होला? नमस्कार त गर्नु पर्यो नि सर। नमस्कार त हामी नमस्कारै गर्न अब त जर्मिया आउँ। नमस्कार गर्नुलाई त सानो भइँदैन, केही भइँदैन। त्यसमाथि पनि यो कोरोना भाइरसले त होइन हजुर तपाईँको घोप्टिया नमस्कार खुब हिट होला है अहिले। हजुर, अहिले ठिकै छ। अब दर्शकहरूले कोरोना भाइरसबाट बच्नुको लागि त तपाईँको घोप्टिया नमस्कार चाहिँ एकदमै राम्रो रहेछ, फाइदाजनक रहेछ है। फेस पनि नहुने होइन। त्यो संक्रमण चाहिँ मुख नाकबाट चाहिँ प्रवेश नगर्ने के। घोप्टिया पछाडिबाट चाहिँ घोप्टिया नमस्कार गरिसक्यो। पछाडिबाट नमस्कार घोप्टिया नमस्कार गर्ने हातमा त्यो ठुली टाइजर हो कि सेनिटाइजर के भन्छ त त्यो दल नि। अब त्यही हो भइराखेको छ। ठिकै छ। आम नेपालीहरूको तर्फबाट, दर्शकहरूको तर्फबाट यहाँको कलाप्रति कस्तो किसिमको प्रतिक्रिया आउँछ?
ठिकै छ। अब प्रतिक्रिया त अहिलेसम्म राम्रै दिनुभएको छ के सबैले चिजै गर्नुभएको छ। हाम्रा बाबाजेले बोली आएको यो खस भाषालाई एउटा बोल्नु भएको छ, जगेर्ना गर्नुभएको छ, उठान गर्नुभएको छ। हामीले देश विदेशबाट हेरिराखेका छौँ, राम्रो मानेका छौँ, पक्षमा ल्याइराख्नु होला भन्ने खालको एउटा उ गर्नुभएको छ। दर्शकहरू त अब अहिले त हामीभन्दा दर्शक नै कलाकारहरू हुनुहुन्छ, उहाँहरू नै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूकै हातमा सबै कुराहरू छ होइन। जे होस् मग्न राम्रै गर्नुभएको छ, मग्न राम्रै चिज गर्नुभएको छ। अहिलेसम्म त्यस्तो नराम्रो कसैले भन्नुभएको छैन। पहिलाका समयलाई हामीले स्मरण गर्ने हो भनेदेखि अहिले कृष्ण कणेल बहुचर्चित एक कार्यक्रम प्रस्तुताको रूपमा अथवा लोकदोहोरी क्षेत्रलाई माथि उठाउने कलाकारको रूपमा अथवा एउटा सञ्चारकर्मीको रूपमा पनि परिचित हुनुहुन्छ होइन। उहाँको सुरुवातको सञ्चार यात्रालाई हामीले ख्याल गर्ने हो भनेदेखि उहाँले चाहिँ गीत गाएर समाचार भन्नुहुन्थ्यो, तपाईँलाई याद छ? किन होइन, पत्रिका पढ्यो, धादिङमा चाहिँ यसरी दुर्घटना भयो भन्ने हिसाबले गीतैबाट चाहिँ समाचार भन्नुहुन्थ्यो के। उहाँको त्यो एउटा पृष्ठभूमि, तपाईँको त्यो एउटा छुट्टै पहिचान रहेछ, समाचार चाहिँ व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ खस भाषामा प्रस्तुत गर्ने। हजुर, खुसी लागेको छ। हामी लगभग अन्त्यतिर पनि छौँ। यति बेला फेरि पनि एक टुक्का गीत सुन्छौँ, खस भाषामै भए पनि हुन्छ, किनकि अन्य गीतहरू हामीले सुनिरहेका नै खस भाषामै सुन्छौँ। र त्योभन्दा पहिले अलिकति एउटा यो आधा नेपाली आधा इङ्ग्लिसवाला अलिकति ल्याएको छु मैले एउटा नयाँ किसिमको कला। इट इज अ बरकोटाली ड्याट इज अ भाँचेको आइएमको लर्के जोबान युआरलाई साँचेको। इट इज अ बागमती रिभर ड्याट इज अ रानी बन। इट इज अ बागमती रिभर ड्याट इज अ रानी बन। आइएमले गो भन्छ युआरको के छ मन। यस्तो टाइपको धेरै बनाउन सकिन्छ। ठिक छ, खस भाषामा अझ पनि एउटा गीत सुन्छौँ हामी। हाम्रा घर सान्चरीले पहिला जाने भन्छे। यसको अलिकति लय चाहिँ अलिक कन्फ्युज भयो होइन। म एउटा टप्पामै गाइदिन्छु, टप्पा टाइपको यो अलिक। मेरो आफ्नो गीत आइसकेपछि हजुरहरूको माझमा पक्कै पनि सुनाउने छु। अहिले चाहिँ लोटे मर्ने यो सिंगान्या माइलाको ताल हेर। लोटे मर्ने यो सिंगान्या माइलाको ताल हेर। जैल पनि मायै माया सोच्दैन एक फेरा। जैल पनि मायै माया सोच्दैन एक फेरा। जैल पनि मायै माया सोच्दैन एक फेरा। जैल पनि मायै माया। हाय यस्तै टाइपको हामी फेरि पनि यहाँको गीत अब बजारमा आउने तयारी भइरहेको रहेछ होइन। त्यो समयमा पनि बसौँला, अझै पनि हामी थप रमाइला कुराहरू गरौँला। हजुर, अब युट्युबमा त मुल्क दुनियाँका अब किसिमका कहिले को नयाँ कला आउँछ, कहिले को नयाँ दिनका दिन यो मान्न मिलोकमा किसिमका मान्छे फेला पर्छन्, किसिमका काण्डहरू घट्छन्, किसिमका चाहिँ यो मान्न मिलोकमा किसिमका राजनीतिक परिवेशदेखि लिएर हरेक किसिमका झरिया छन्। अब सबै कुरो समेट्नै पर्यो, सबै कुरो समेट्ने क्रममा अब सबैको भ्युवर्स जान्छ भन्ने कुरो पनि भएन। कसैका थोरै भए पनि गएकै छन्, धेरै भए पनि गएकै छन्, जान त गएकै छ। अब दर्शक तिनै हुन्, पाहुना तिनै हुन्, कति हेरुन् चाहिँ हेर्न पनि त्यही पनि हेरेका छन्। तिन त हाम्रा भगवान हुन्, जाँदै गरे बिस्तारै जान्छ, जाओस्, राम्रो छ। तर भ्युवर्स धेरै जाने थोरै जाने भन्दा पनि चिज चाहिँ राम्रो छ, राम्रो ल्याएको छ नि त यो युट्युब। यो युट्युब त मैले पनि जातिविधि सर्च गर्न हेर्थेँ, जातिविधि राम्रो युट्युब छ। कस्ता समाचार आएका छन्, कस्ता घटनाहरू परिवेशहरू जे घट्छ ट्याप्प टिपिन दर्शक मोबाइलमा हातैमा ल्याइदिने यस्तो राम्रो युट्युब छ क्यारे। यो युट्युबलाई नहेर्नु अरू कस्ता युट्युबलाई हेर्नु भ्या होला। र यस्ता खालका कला प्रतिभालाई त राम्रोसँग हेरिकन यो युट्युबलाई त छिटो चर्चरै अलि अगाडि बढाइदिनु पर्ने। माथि भाइ के भन्छन्, कति लाख गयो भ्युवर्स, कति लाख गयो भ्युवर्स, कहाँ ट्रेनिङमा पुग्यो, कहाँ केमा पुग्यो भनिराखेका छन्। यो यसका पनि भिडियो ट्रेनिङमा पुगेकै थिइन् क्या। अब कहिले जाला कहिले जानेन, आत्ति नहुने रहेछ। पक्षमा जान्छ नि। आशीर्वाद चाहियो के, आशीर्वाद चाहियो। यो युट्युबलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने मुल्क दुनियाँको जय होस्। गरगौराहरू सब शान्त भइकन जाउनु सधैँभरि युट्युबमा नाम्रा खबरहरू सुन्न पाउनु। तपाईँको पनि खाप्चो यो युट्युबबाट देखिने अवसर प्राप्त होस्। सधैँभरि बुन बसे पनि घरको याद सम्झना आइ गरोस्। युट्युबतिर सधैँभरि ध्यान गइरहोस्। मुल्क दुनियाँको बुद्धि बढेर जाओस्, सबैलाई राम्रो होस्।
यो एउटा छोटो युट्युबबाट शुभकामना दिएँ युट्युब हेर्न बसिया मान्छेलाई फेरि धेरै धेरै धन्यवाद छ। रमाइलो कुराहरू गऱ्यौँ, हामीले आशीर्वाद पनि प्राप्त गऱ्यौँ होइन। त्यसो त यहाँले भन्नुभयो जस्तै कन्टेन्टहरू राम्रा भयो भनेदेखि पक्कै पनि धेरै दर्शकहरूले हेर्नुहुन्छ, माया पनि प्राप्त गरिरहेका छौँ। एउटा विषयवस्तु मात्रै यहाँको तर्फबाट चाहिँ अलिकति रोमान्टिक ढङ्गले चाहिँ प्रस्तुत गरौँ भन्ने मात्रै हो होइन। हामीलाई जति दर्शकहरूले माया गर्नुभएको छ पर्याप्त छ। हजुर पर्याप्त छ, राम्रो छ, अझै राम्रो हुनेछ। यो त जातिभित्ति राम्रो युट्युब वगेर, किनभने यसमा त कस्ता राम्रा चिज हाल्नु भएको छ, कहाँ कहाँबाट तपाईँले खोजिकन ल्याउनु भएको छ। तपाईँलाई निद छैन, भोक छैन, खानु छैन, पिउनु छैन, रात छैन, दिन छैन, कहिले को जग्गा जानु भएको छ, कहिले को जग्गा जानु भएको छ। आफ्नो खर्च गरी गोजाबाट हाली सकी नसकी हरेक ठाउँ जानु भएको छ। यो त मुल्क दुनियाँलाई देखाउन आएको थियो, यो संसार देखाउन आएको थियो त गर्नु भएको छ हेर के छ र। यो अब एउटा म सेन्टिमेन्टल एउटा हाम्रो नेत्र भण्डारी दाईको आवाजको एउटा गीत सुनाउन चाहन्छु। हुन्छ। सके नाममा जोरबाती पाले शान्ति पाउला तडपेको आत्माले गए आगोसँगै भोलि टाढा होली मलामी जान तिमी नपाउली फोटो हाली फेसबुकमा लेख्दिए हार्दिक श्रद्धाञ्जली जोरबाती बाले शान्ति पाउला तडपेको आत्माले गए आगोसँगै भोलि टाढा होली मलामी जान तिमी नपाउली फोटो हाली फेसबुकमा लेख्दिए हार्दिक श्रद्धाञ्जली हे फोटो हाली फेसबुकमा लेख्दिए हार्दिक श्रद्धाञ्जली। धन्यवाद छ। निकै रमाइला कुराहरू भयो कुलबहादुरजी होइन। यहाँको जुन सोच र एउटा खस भाषालाई प्रवर्धन गर्नको लागि, खस भाषाको श्रीवृद्धिका लागि यहाँले भूमिका निर्वाह गर्नुभएको छ। यहाँको त्यो भूमिकाले यो खस भाषाको उत्थान होस्, हामी यो शुभकामना व्यक्त गर्दछौँ। निमन्त्रणा गऱ्यौँ, निमन्त्रणा स्वीकार आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले पनि यो खस भाषालाई उसको प्रचारको लागि र यो खस भाषाको संरक्षणको लागि हरपल हरक्षण सहयोग गरिरहनु होला भन्ने मेरो गुनासो व्यक्त गर्दै मुल्क दुनियाँले यो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिकन संसारभर पठाइदिनु होला भन्दै दशावला जोडिकन अहिले जुमले हात जोडेर म पनि बिदा भएँ। नमस्कार।